शेयर बजार संग संबंधित एक्सक्लूसिव अंतर्वाता पूजी बजार का खास जानकारी संग मार्केट टिप्स का लगी अर्थ सरोकार सब्सक्राइब कर हमारा कार्यक्रम न छुटाई हेन बेलाइकन में क्लिक कर सौ पचास को इंडेक्स तल आ स्वाभाविक नहीं थी तर भैदि के ओह्रालो लगाए मान्छेलाई लात्ती ल्यानेस त अहिले तल जानु चाहिँ झर्छ नि त्यो सिधीले हान्ने काम चाहिँ धितोपत्रबाट बोर्ड भावबाट भएको हो भने सय रुपियाँमा नब्बे पन्चानब्बे रुपियाँमा भएको चिजलाई सय रुपियाँ बेच्न लाउने यही पत्र बोर्ड निष्कासन गर्न लाउने अनि तेरो भ्यालु चाहिँ यो अनि नब्बे पन्चानब्बे सय रुपियाँ निष्कासन गर्न लाउने अनि भ्यालु चाहिँ यति पुग्यो भनेर चाहिँ दोष लगाउने ट्रेडिङ प्रपोजले किन्ने व्यक्तिहरू कुनै पनि फस्ने बेला फस्न सक्ने चान्स हुन्छ जसले चाहिँ म चाहिँ ट्रेडिङ गरेर छोटो समयमा धेरै कमाउँछु भन्ने mm -hmm. जसले इन्भेस्टमेन्ट गर्छु भनेर भन्छ त्यो व्यक्ति कहिल्यै फस्दैन यो धुर्व सत्य mm -hmm. मस भएको चिज तपाईँलाई मात्रै बेच्नुपर्छ तपाईँ कहाँबाट मात्रै किन्नुपर्छ भनेर कसैलाई गलत ल्याउनु सकिन्छ मल्टी ब्रोकर मल्टिडिपी सिस्टम हुनुपर्छ अझै डबल हुन त सम्भावना ब्याङ्कको त रहेछ नि त अरू बराबर जानलाई पनि कुनै तेबर भएको छन् mm कुनै -hmm. चौबर भएको छ भनेदेखि ब्याङ्किङको त उहीमै छ कुरा सुनेर हल्लामा लागेर होइन यो यति पुग्छ अरे भनेरको आधारमा लगानी गऱ्यो भने त त्यो डुब्छै डुब्छ नि सजिलो छ पैसा कमाउन तपाईँले एउटा चक्लेट एक रुपियाँको उत्पादन गरेर पाँच पैसा चाहिँ त्यसबाट मार्जिन खानुको लागि कुन समस्या पर्छ भने आज लगानी गऱ्यो फुत्त भोलि चाहिँ आउँछ भनेर आशा गर्नु थो हाम्रो मुर्ख्या हो नि सानो कम्पनी बढेर डबल भयो भने चाहिँ यो सबै सेयर मार्केटका इन्भेस्टरले त्यो डबल कमाएको त होइन नि त्यो थोरै केही व्यक्तिले कमाएको हो नि अनि त्यो केही व्यक्तिले कमाएको देखेर देखे त्यो जिएलसी भएको भन्न त फेरि यता ब्याङ्किङ पनि नबढ्याबर चाहे ब्याङ्क होस् तपाईँलाई होस् चाहे मलाई दिनुहोस् त्यो लाइसेन्स लिन सक्ने क्षमता भएका सबै व्यक्तिको अधिकार हुनु परेन लाइसेन्सलाई अहिले एक्जिस्टिङ पचासवटा ब्रोकरहरू उनीहरूको शाखा सहित गरी नब्बे बयानब्बे बयानब्बेवटा कतिवटा छ उनीहरूमा के दक्षता भएर उनीहरूले ब्रोकर लाइसेन्स के तपाईँमा के दक्षता छैन तपाईँले लिन नपाउने पूर्ण प्रतिस्पर्धाको बजार भने यही हो वर्षेपछि एजिएम गर्नुपर्ने वर्षेपछि रिपोर्ट बुझाउनु पर्ने वर्षपछि चाहिँ लाभांश घोषणा गर्नुपर्ने अनि सरकारले चाहिँ नगर्दा नि मैले अघि नै भने तपाईँको एउटा समस्या बनाएर दस रुपियाँमा चाहिँ एक रुपियाँ मार्जिन खानलाई मान्छेलाई कति काम गर्नुपर्छ यहाँ दुई करोड पेड भएको एउटा ब्रोकरले एउटा लाइसेन्स मात्र भएको घरमा दिनको पन्ध्र लाख बिस लाख तिस लाखसम्म चाहिँ आमदानी गर्छ नेपाल स्टक्स एक्सचेन्जमा पचासवटा हजार खानेको है के हैसियत छ <laughs> हामी त दिनमा तिस लाख कमाउँछौँ दिनको एक लाख छुट्यायो भने पनि पचासवटा ब्रोकरले तपाईँको चाहिँ पचास लाख हुन्छ तपाईँको दिनमा पचास लाख तिनीहरूलाई दिन सक्ने छ तिनीहरू त तिनीहरू त्यही चिनीमा कमिला घुमे जस्तै नि त्यहाँ एक दिन गएर चाहिँ त्यो त्यो समोसा तरकारी के त्यो बना मिटिङ गरेर दुई हजार चार हजार मिटिङ भत्ता हालेर एउटा खाजा खाएर आएर चाहिँ त्यो म चाहिँ अनि प्रोफाइलमा चाहिँ म त्यहाँको चाहिँ डाइरेक्टर म त्यहाँको सदस्य कति कति भएछ अनि त्यस्ता व्यक्तिहरू भइसकेपछि कहाँ हुन्छ त्यहाँ त स्वतन्त्र कि फुल टाइम के काम गर्ने प सदस्यहरू हुनु पऱ्यो यहाँ तपाईँको साठी सत्तरी लाख इन्भेस्टरको त जीवन त डामाडोल भयो उनीहरूको मतलबै छैन उनीहरूलाई मतलबै छ उनीहरू चाहिँ एक दुई करोडमा चाहिँ बिग्रिसकेपछि मान्छेको यहाँ चाहिँ अरबको पोर्टफोलियो घुम्छ अब टेक्निकल कुराहरूमा जाउँ टेक्निकल एनालाइसिस भनेको त्यसलाई एफर्ड एनालाइसिस पनि भन्छ अलिकति मूर्ख र अलिकति इलोजिकल एनालाइसिस भन्छ टेक्निकल एनालाइसिसलाई मात्रै लग समझेर चाहिँ कहिले पनि लगानी गर्नु गर्नुहुन्न त्यसमा फन्डामेन्टल पनि हेर्नुपर्छ भन्ने मेरो धारणा हो जसले फन्डामेन्टल पनि हेरेर लगानी गर्छ त्यो कहिल्यै डुब्दैन यो ध्रुवशक्ति हो बिजनेस टेलिभिजन र अर्थ सरोकार डट कम मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता कार्यक्रम मार्केट मार्केटकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ म सुरज भ्याकुरेल आजको अङ्कमा हाम्रा अतिथिका रूपमा डक्टर प्रदीप मैनाली हुनुहुन्छ उहाँसँग हामी नेपालको समग्र सेयर बजार यसका विभिन्न आयामहरूका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ डक्टर साहब स्वागत छ कार्यक्रममा हजुर धन्यवाद सुरुमा हामी नेपालको यो पुँजी बजारको पछिल्लो अवस्थाबाट सुरु गरौँ हाम्रो बहस जस्तो पछिल्लो समय विशेष गरी एकाउन्नवटा कम्पनीहरूको सूची निस्किसकेपछि अलिकति बजार माथि जान जान खोजे जस्तो फेरि जान नसके जस्तो फेरि तल आए जस्तो अलिकति साना लगानीकर्ताहरू अलिकति आत्तिए जस्तो वा ठुलाले पनि आँट नगरिहाले जस्तो देखिएको भन्ने चर्चा छ हजुरले कसले हेर्नु भएको छ अब केही हदसम्म मैले यसलाई सामान्य मान्छु केही हदसम्म यसलाई मैले विषम परिस्थिति मान्छु विषम परिस्थिति म यस अर्थमा मान्छु कि यो संसारमा काहीँ पनि यस्तो प्रचलन छैन कि तेरो सम्पत्तिको मूल्य यति हो र त्यति हो भनेर तोक्ने नियामक निकाय धितोपत्र बोर्डको काम भनेको नियमन गर्ने हो होइन नियन्त्रण गर्ने होइन त्यस अर्थमा उनीहरूले जुन यो एकाउन्नको सूची निकाले त्यो एकदम गलत काम हो र मार्केट घटबाट हुने चाहिँ यो मार्केटको विशेषता नै हो उनीहरूले कतिबेला निकाले भनेदेखि प्रत्येक वर्ष यो त्यो पनि फोर्थ क्वार्टरको रिपोर्ट निकाल्नुपर्ने बेलामा ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन लगायत अरू कम्पनीहरू म्युचुअल फन्डहरूले पनि आफ्नो सेयर बेच्ने बेला हुन्छ र लगानीकर्ताहरूले पनि आफ्नो क्वार्टरको ब्याज तिर्नुपर्ने हुनाले बेच्छन् जसले ब्याजमा लगानी गरेका छैनन् उनीहरूले पनि घट्छ भनेर केही समय पर्खिन लागि पनि गर्छन् र तिन चार सयको इन्डेक्स लगातार बढिरहेको कारणले एक सय पचासको इन्डेक्स तल आउनु स्वाभाविक नै थियो तर भइदियो के भनेदेखि ओह्रालो लगाए मान्छेलाई लात्ती ल्यानेस त अहिले तल जान्छ झर्छ नि त्यो लात्ती ल्याने काम चाहिँ जुत्ता भद्रबाट बोर्डभाबाट भएको हो त्यो काम नहुनु पर्थ्यो भनेको त्यो बोर्डबाट त्यसो नभएको भए पनि त्यो सय पचासको डाउनफल चाहिँ स्वाभाविक शुबादीक स्वाभाविक हो त्यो सिजनल सिजनल इम्प्याक्ट पनि भन्छ त्यसलाई होइन र मार्केट बढ्नु घट्नुको नेचुरल प्रकृतिअनुसार पनि त्यो स्वाभाविक थियो तर त्यसमा गलत त्यहीँ अलिक बढी भयो त्यसले गर्दाखेरि जसले मार्केट बुझेको छैन उनीहरूको लागि चाहिँ अलिकति सशङ्कित हुनुपर्ने अवस्था आएको हो तर मार त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन त्यसको कतै न कतै अपजस पनि दिपत्र बोल्दै अनि अपज नहुने काम गरेपछि अपजस पाइ नै हाल्छ नि उनीहरूले त कुन कम्पनीको मूल्य कति हुन्छ भनेर नियमन गर्ने होइन कुन कम्पनीको सुशासन छ कि छैन तिनीहरूले एनुअल रिपोर्टहरू निकालेको छ कि छैन होइन अब उनीहरूको त्यहाँ भएको नियमावली विनियमावली अनुसार कुनै पनि पब्लिकली लिस्टेड कम्पनीजहरू चलेका छन् कि छैनन् त्यसको पनि नियमन गर्ने हो र धितो पत्रमा माल प्र्याक्टिसेसहरू जुन हुनुपर्ने हुन्छन् त्यतातिर उनीहरूले चाहिँ नजरअन्दाज गर्नुपर्ने हो न कि यसरी फलानु फलानु फलाउनु फलाउनु कम्पनी चाहिँ ओभर भ्यालुड भयो भनेर उहाँहरू त अझै पनि अझै लिस्ट निकाल्छु एकदम गलत एकदम गलत यस अर्थमा कि गलत त्यसमा यस्ता कम्पनी पनि छन् मानौँ तपाईँको एउटा नन लाइफ इन्सुरेन्स जसको पुँजी दुई अर्ब छ र उसको बिमा कोष चाहिँ तपाईँको तिस गुणा बढी साठी अर्ब पैँसठी अर्ब छ दुई अर्ब भएको कम्पनीले बिमा कोष नै तपाईँको साठी अर्ब बनाउँछ भनेदेखि उसको त तिस गुणा बढी चाहिँ उसको लगाएको पुँजीभन्दा बढी चाहिँ उसले चाहिँ रकम परिचालन गरेको छ भने त तपाईँ यसै बुझ्न सक्नुहुन्छ कि त्यसको चाहिँ तपाईँको तिस गुणा बढी भ्यालु हुनसक्छ तिन हजार भ्यालु हुनसक्छ सामान्यता पनि तर ती कम्पनीहरूको मूल्य बाइस तेइस सयको हारिमा छ म कम्पनीको नाम लिनुहोस् ना ना। साम्न त्यस्तो त्यस्तो कम्पनी त त्यो इपिएसमा देखिँदैन फेरि त्यस्तो कम्पनीलाई चाहिँ तपाईँले एकाउन्नभित्र हालेर त्यो न्याय गरेका अन्य तपाईँ आफै भनिदिनुहोस् न ल ठिक गरेर काम गरे हो अनि त्यो एकाउन्नमा पनि छन् एकदमै तपाईँको संस्थागत सुशासन नभएका कम्पनी पनि एक दुईवटा परेका छन् चार पाँचवटा परेका छन् एक दुईवटा छुटेका पनि होला होइन एक दुईवटा छुटेका होला आफ्नो ठाउँमा छ होइन तर ती एकाउन्नवटा पनि एक नम्बरमा कुन हो दुई नम्बरमा कुन हो तिन नम्बरमा त्यो ऱ्याङ्किङ छ त्यहाँ के के को आधारमा भनेर भनिएको छ उनीहरूले यति कुरा हेक्का राखेनन् कि <laughs> जस्तो तपाईँको हाइड्रो पावरको हो हाइड्रो <laughs> पावरको हो त तपाईँको त्यो हाइड्रो पावर नचल्न अगाडि नै निकालिन्छ भनेदेखि त्यस्तो सय रुपियाँको चिज त्यसको नेटवर्क त कतिमा हुन्छ असी पचासी पन्चानब्बे नब्बे पन्चानब्बे अन्ठानब्बे हुन्छ होइन प्रडक्सन नभइकन त त्यो सय माथि जान सक्ने कुरै भएन भने सय रुपियाँमा नब नब नब्बे नब पन्चानब्बे रुपियाँमा भएको चिजलाई सय रुपियाँमा बेच्न लाउने यही धितो पत्रपोट निष्कासन गर्न लाउने अनि तेरो भ्यालु चाहिँ यो अनि नब्बे पन्चानब्बे सय रुपियाँ निष्कासन गर्न लाउने अनि भ्यालु चाहिँ यति पुग्यो भनेर चाहिँ दोष लगाउने त्यो त उनीहरूले लगानीकर्ताले यसको अहिले मैले सय रुपियाँमा चिज अन्ठानब्बेमा किने पनि यसले चाहिँ प्रडक्सन गरेर भविष्यमा चाहिँ वार्षिक प्रतिफल पन्ध्र रुपियाँ बिस रुपियाँ तिस रुपियाँ कति दिन्छ त्यसको आधारमा चाहिँ उसले चाहिँ लगानी गरे हो नि त होइन भने हाइड्रो पावरको एउटा कुरा गरौँ अब तपाईँ गरेर अब इन्सुरेन्सको मैले अघि नै भनिसकेँ लाइफ इन्सुरेन्सको कुराहरू गरेँ होइन जसको चाहिँ इपिएसमा नदेखिने कोष बिस गुणा तिस गुणा भएका कम्पनीहरू छन् जसको चाहिँ इपिएस कम देखिन्छ र मार्केट प्राइस हेर्दा चाहिँ दुई हजार पच्चिस सय बाइस सय काहारिमा देखिन्छन् भनेदेखि त्यो उनीहरूले त्यति हेक्का राख्नु पर्थ्यो कि पर्दैन थियो हामीले चाहिँ अन्ठानब्बे नेटवर्क भएको रुपियाँलाई चाहिँ सय रुपियाँ भनेर पब्लिकलाई भेडाउने गाउँ गाउँका गा मान्छेलाई चाहिँ दस पर्सेन्ट पन्ध्र पर्सेन्ट रिजर्भ भनेर चाहिँ भेटाउने होइन र फेरि त्यसको चाहिँ भविष्य सम्भावना छ भनेर कसैले किनेर डेढ सय होला दुई सय वाला तिन सय वाला आउने ठाउँमा छ अनि यो कम्पनी खराब भयो भनेर चाहिँ त्यहाँ लिस्ट गर्ने यो कतिसम्म न्यायसँग छ उनीहरूले सुरुमै गल्ती गराएन यसको मतलब यस्तो जोस नलागोस् कि त्यो हाइड्रो पावरलाई पहिले नै लिस्टेड गर्नबाट बन्दित गर्नुपर्छ त्यो आइपुग्ने निकाल्नु होइन भन्ने पक्षमा म बिल्कुल होइन तर जुन प्रक्रिया गरेर गर उनीहरूले निकाल्नुभयो यो संसारमा काहीँ नभएको काम गर्नु भएको छ यो गलत काम हो अब स्वाभाविक रूपले सय पचासको करेक्सन हुनुपर्थ्यो त्यही मौका पारेर उनीहरूले त्यो विज्ञप्ति जुन निकाले यो एकदम निन्दनीय छ जस्तो अहिले आएर यही विज्ञप्तिको कारण देखाएर तपाईँले त्यो विज्ञप्तिको पछाडिका घटनाक्रम हेर्नुभयो भने पनि कारोबार र कम्पनीको अटेको छ वा भनौँ न विशेष गरी नयाँ लगानीकर्ताहरू चाहिँ अलिकति आत्तिएर प्यानिक सेलतिर लाग्यो कि भन्ने जस्तो देखिया छ त्यस्तो अवस्था कुनै पनि हाल्दै छैन किनभनेदेखि उनीहरूले त मार्केटलाई राम्ररी बुझेका छन् यो भनेको अन्तिम क्वार्टरको छेन फेरि हामी लकडाउन पिरियडमा थियौँ लकडाउन पिरियडमा छँदा केही व्यक्तिहरू जसले चाहिँ आफ्नो उद्योग धन्दा खोल्न पाएनन् उनीहरूले पनि पुँजी यतै परिचालन गरेका थिए स्वाभाविक रूपले सत्र अठार अर्ब रूपियाँ कारोबार भइरहेको धेतोपत्र बजारमा पाँच सात अर्ब रेगुलर ट्रेडिङबाट बाहिर निस्किसकेपछि त्यसको ट्रेडिङ भोल्युम कम भाग हुनसक्छ एक किसिमले त्यसरी हेर्न सकिन्छ अब अर्को किसिमले चाहिँ अब ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू तपाईँको अरू, अरू कम्पनीहरूले आफूसँग भएको सेयर बेचेर रा, रिपोर्ट राम्रो निकाल्न पनि बेच्ने अवस्था भयो अघि नै भनिहालेँ मैले अर्को के भनेदेखि तपाईँको फोर्थ क्वार्टरको चाहिँ ब्याज तिर्नको लागि पनि तिर्ने यो सबै अवस्था पारे भन ल यति भएर घोक्रे ठ्याक लगाऊ भनेर उनीहरूले पनि विज्ञप्ति निकालेर अलिकति सशङ्कित हुने अलिकति शङ्का गर्ने वातावरण चाहिँ छ यति नै बेला चाहिँ उनीहरूले किन त्यो नि निकाले अहिलेपछि किन ननिकाले निकालेका थिएनन् त भन्ने कुरा चाहिँ अलिकति शङ्काको ठाउँ राख्ने अवस्था चाहिँ पक्कै छ चा। अब अब जे नहुनु त्यो त त्यो भइसक्यो मार्केट पनि करेक्सन हुनुपर्ने ठाउँमा करेक्सन पनि भइसक्यो केही दिनको उछालले वा भनौँ न मार्केट त्यति धेरै तल यही कारणले जाँदैन भन्ने कुरा पनि देखिसक्यो अब यही कुरालाई लिएर नयाँ लगानीकर्ताले वा भनौँ न समग्र लगानीकर्ताले कसरी बुझ्ने कुरालाई लगानीकर्ताले बुझ्ने भनेको के हो भनेदेखि यो संसारमा तितोपत्र बजारको दोस्रो बजार भनौँ दोस्रो बजार, दो बजार जस्तो आफ्नो सम्पत्तिलाई हाइली लिक्विड राख्न सक्ने अरू कुनै पनि छैन होइन तपाईँले आफ्नो सम्पत्ति दस किता हजार रुपियाँ लगाएको सम्पत्तिले तपाईँले वार्षिक प्रतिफल खान सक्नुहुन्छ दस पन्ध्र पर्स पर्सेन्ट पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट चालिस पर्सेन्ट कम्पनीको पर्फर्मेन्स अनुसार डिभिडेन्ड एड अनुसार होइन भनेदेखि त्यस्ता कम्पनीहरू अझै पनि तपाईँको हाम्रो लगभग दुई सय नब्बे बयानब्बे लिस्टेडमा तपाईँको डिभेन्चरहरू बाहेक लगभग दुई सय बिस पच्चिस छब्बिस कतिवटा कम्पनीहरू छन् त्यसमा असी पर्सेन्ट भन्नाले एक सय साठी कम्पनी अझै पनि छन् जसमा तपाईँले लगानी गर्दा अहिलेकै प्राइज मानौँ भोलि प्राइज नै बढेन कम्पनीको अहिलेकै प्राइजमा पनि डिभिडेन्ड र बोनस पचाएर तपाईँको ब्याङ्कले दिने ब्याज दर बराबरको हुन्छ भनेदेखि ब्याङ्कमा यता त तपाईँको क्यापिटल गेन हुने कुरा अथवा स्पेकुलेटिभ पर्पोज अनुसार कम्पनीको एसेट सेयर भ्यालु बढ्ने त छँदैछ त्यो बढेन भने पनि ब्याङ्कको ब्याज तिरेर बस्न सक्ने अवस्था धेरै कम्पनीहरूको छ भने वाइ नट टु इन्भेस्ट इन स्टक एकदम सुरक्षित लगानी छ अहिलेसम्म तर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि कुन चाहिँ सेक्टरको कुन चाहिँ कम्पनीमा लगानी गर्नुपर्ने भन्ने चाहिँ त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ होइन भनेदेखि फस्न सक्ने सम्भावना पनि हुनसक्छ वा साना लगानीकर्ताहरूले त यसरी पनि बुझ्नु भएको छ अब एकाउन्नवटा कम्पनीको सूची मात्र बोर्डले जोखिमयुक्त भनेर सार्वजनिक गरिदियो त्यो एकाउन्नवटा कम्पनी चाहिँ जोखिमयुक्त नै भए बाँकीमा चाहिँ एकदम सही सलामत छ भने त्यो कदा त्यो कथम कदा मैले भन्न त्यो भित्र परेकोमा दुई अर्ब भएको कुनै इन्सुरेन्स कम्पनीको साठी अर्ब तपाईँको चाहिँ पुँजीको छ भनेको एउटा दस अर्ब भएको ब्याङ्कले चाहिँ तिन खर्ब डिपोजिट गरे बराबर हो त्यो कुन चाहिँ कुन चाहिँ ब्याङ्कको छ भन्नुहोस् त ल भने त्यति अब उसको मूल्य त्यति माथि छ भनेपछि उनीहरूले डराउनु पर्ने अवस्था यस्तो कि कम्पनीको इपिएस जसको इपिएस राम्रो छैन जसको नेटवर्क राम्रो छैन विगत विगतका चाहिँ डिभिडेन्ड युटहरू राम्रो छैनन् होइन ती सबै कुराहरू विचार गरेर अब लहै लैमा अब यसमा दुई किसिमका हुन्छन् मलाई पनि धेरैले सोध्ने गर्छन् मलाई कुन चाहिँ स्टक किनौँ बडो कायदाको कुन चाहिँ स्टक किनौँ अनि कति समयको लागि भन्दा होइन मलाई एक हप्ताको लागि डबल हुनु पर्यो एकमा एक त्यस्तो किसिमले स्पेकुलेटिभ प्रपोज जसलाई यो यो टेक्निकल भाषा हो हामीले ट्रेडिङ भन्छौँ ट्रेडिङ प्रपोजले किन्ने व्यक्तिहरू कुनै पनि फस्ने बेला फस्न सक्ने चान्स हुन्छ जसले चाहिँ म चाहिँ ट्रेडिङ गरेर छोटो समयमा धेरै कमाउँछु भन्ने जसले इन्भेस्टमेन्ट गर्छु भनेर भन्छ त्यो व्यक्ति कहिल्यै फस्दैन यो धुवा सत्य हो तपाईँले एउटा चोका चिया पसल खो खोल्ने मान्छेले पाँच दुई हजार पाँच हजार रुपियाँ लगानी गरेर चाहिँ पा चिया पसल खोल्ने मान्छेले त यहाँ कतिजना मान्छे बिहान हुन्छन् बेलुका हुन्छन् कि हिँड्दैनन् चोखा बसेर चिया खान्छन् कि खाँदैनन् बस्ने ठाउँ छ कि छैन भनेर लगानी गर्छ भनेदेखि कहाँ हो कहाँ कसले कसले कमाएको कम्पनीमा चाहिँ त्यसको इपिएस कति छ नेटवर्क कति छ डिभिडेन्ड युल कति छ होइन कति तपाईँ एनपिएल नन पर्फर्मिङ लोन खराब कर्जा कति छ त्यो बुझेर लगानी गर्नुपरेन त्यो त गर्नुपऱ्यो नि अब थाहा छैन भनेदेखि थाहा था हुने मान्छेलाई सोध्नु पऱ्यो नि र थाहा हुने मान्छेलाई सोद्धा पनि एउटालाई होइन दुइटालाई होइन पाँच सात दसजनालाई सोधेर अनि मात्र निर्णय निकाल्नु पऱ्यो र लगानी गर्नुपऱ्यो लगानी एकदम सुरक्षित हुने धेरै कम्पनीहरू छन् सत्तरी असी पर्सेन्ट कम्पनीहरू अहिलेसम्म पनि ढुक्कले लगानी गर्न सक्ने अवस्था छ तर आजको बजारको बिहेभियर हेर्ने हो भने त अधिकांश चाहिँ एकदम विक भनिएका कम्पनीहरू एकदम माथि पुगेका छन् अझ हिजोआज पनि सर्किट हानिरहेका छन् अब त्यो सर्किट हान्ने माथि पुग्ने त्यो फेरि फरक कुराहरू छ त्यो भनेको अब होला कसैले कर्नरिङ गरेर चाहिँ माथि पुऱ्याएको होला अब होला क तपाईँको चाहिँ कसैले देख्यो होला यसले चाहिँ भविष्यमा डिभिडेन्ड दिन्छ होइन त्यसको चाहिँ कतैबाट लोन खराब नउठ्नुपर्ने लोन उठेको छ होइन सेयर बजारमा चाहिँ लगानी थियो भने त्यो बुझ्छ सेल गरेर चाहिँ बढेको बेलामा बेचेर राम्रो इपिएस आउनेछ अथवा उसले चाहिँ आफ्नो शाखा विस्तार गर्दैछ अथवा मल्टिलेटरल इन् इन्टरनेसनल कम्पनीहरूमा चाहिँ उसको चाहिँ तपाईँ त्यो एग्रिमेन्ट हुँदैछ र भविष्यको सम्भावना राम्रै हुँदैछ भनेर बढेका पनि त हुनसक्छ नि मानव अहिले त्यसको इपिएस कमजोर छ नेटवर्क छैन भने पनि त्यसको फ्युचर सम्भावना राम्रो छ भनेर पनि त लगानी गरेका हुन सक्छन् नि तर त्यो चाहिँ चनाखाउनु पर्यो के आम साना लगानीकर्ता वा भनौँ न यो बुल मार्केटमा त धेरै नवप्रवेशी लगानीकर्ताहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के बुझेर कसरी लगानी गर्ने उहाँहरूले लगानी गर्ने भनेको एउटा मैले अघि नै भनिहालेँ नन लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको पुँजीकोस तपाईँको बिमा पुँजीकोष हुन्छ त्यो हेर्ने हो अब हाइड्रो पावरको हेर्ने हो भनेदेखि त्यो प्रडक्सन कहिले हुने हो होइन र त्यसको चाहिँ पिपिए कतिमा गरिएको छ पर युनिट कस्ट कति छ त्यो हेर्नु पऱ्यो होइन र प्रति युनिट लागत कति हुनु हुनुपर्थ्यो त्यो हेर्नु पऱ्यो किनभने त्यो त त्यसको त तुरन्त रिटर्न दिने अवस्था हुँदैन अरू बाँकी सेक्टरको हेर्ने हो भनेदेखि तपाईँको इपिएस नै हेर्ने हो, हो। इपिएस प्लस रिजर्भ हेर्ने हो र नेटवर्क हेर्ने हो यी तिनवटा हेरिसी प्रष्ट हुन्छ इपिएस बढी हुनु पर्यो पी रेसियो कम हुनु पऱ्यो नेटवर्स बढी हुनु पऱ्यो त्यसको तुलनात्मक रूपमा प्राइससँग कस्तो सम्बन्ध छ त्यो याद गर्नुपऱ्यो त्यति गरिसकेपछि त्यो ढुक्कको लगानी हुन्छ अब मान्छेले मलाई सोध्छन् मैले रिफर गर्छु एउटा कम्पनी बढिदिन्छ अर्को कम्पनी होइन मैले त मैले भनेको चाहिँ त्यसको डिभिडनएलको आधारमा रिफर गर्छु अर्को बढ्दिन्छ किनभने कसैले कर्णरी गरे होला कसैले भविष्यको सम्भावना देखा होला मलाई त थाहा हुँदैन नि कुन कम्पनीको रिपोर्ट कस्तो निकाल्दैछ होइन उसको रिपोर्ट पनि सही हो कि गलत हो होइन त्यो त मलाई कसरी थाहा हुनसक्छ त्यस कारण कम्पनीले देखाएको रिपोर्टको आधारमा र विगत पास हिस्ट्री उसले डिभिडेन्ड दिएको रिसियोको आधारमा हेरेर र त्यसको भविष्यमा सम्भावना ग्रोथ हेरेर चाहिँ लगानी गर्दा केही फरक पर्दैन एकदम सुरक्षित लगानी हो यो दुनियाँको कुन संसारमा छ तपाईँ हजार रुपियाँ लगानी गरेर त्यसको चाहिँ त्यो सेयर बराबरको चाहिँ म आम्दानीको हिस्साको सहभागी हुन्छु भन्ने कुन अनुसारमा छ त्यति मात्रै हो तपाईँ सहयोगिता भइसक्यो त्यसको चाहिँ अरू पब्लिकली भोट कलेक्सन गरेर त्यसको डाइरेक्टर हुन सक्नुहुन्छ होइन त्यो कुन संसारमा छ काहीँ छैन नि भने त्यति सुरक्षित तपाईँ ब्याङ्कमा लगानी गर्नुहुन्छ कि माइक्रोफाइनेन्समा लगानी गर्नुहुन्छ कि होइन एकदम सुरक्षित अहिलेसम्म छ अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि राष्ट्रिय रूपमा हेर्दा पनि अहिले लगानी गर्दा कम्पनी छान्न सक्नु पऱ्यो एकदमै डुक्क साथ लगानी गर्ने अवस्था छ अझ टेक्निकली भन्दाखेरि आजको दिनमा हामी बुल बजारमा छौँ होइन यो बुल बजारमा भनौँ न हिजोका तुलनामा वा केही समय अगाडिका तुलनामा धेरै प्राइसहरू बढेका पनि छन् अब यो बेलामा चाहिँ विशेष गरी कुन सेक्टर सुरक्षित होला वा चाहिँ भनौँ न आजको दिनमा हाइड्रो र फाइनेन्सहरूलाई धितोपत्र बोर्डले सूची निकालेर डुबाए जस्तै अरूमा पनि त्यो सम्भावना होला कि भन्ने एउटा स्वाभाविक प्रश्न पनि छ नि अब सेक्टरमा भन्नुपर्दा हामीले के हुनुपर्छ भने यसभन्दा अगाडिको बुल मा कुन सेक्टरको कति मूल्य थियो र अहिले त्यो चा, चा। सेक्टरको चाहिँ मूल्य कति छ भन्ने कुरा एउटा रहन्छ ब्याङ्किङ सेक्टरको योभन्दा अगाडिको बुल टु थाउजन्ड सिक्सटिन होइन टु थाउजन्ड सिक्सटिनमा ब्याङ्किङ सेक्टरको अठार सय असी बयासी हारिमा चाहिँ थियो अहिले आएर पनि त्यही उन्नाइस सय बिसको छ ब्याङ्किङ सेक्टर त बढेकै छैन भनेको त प्रश्न छ त होइन अब अरू सेक्टर हेर्ने भनेदेखि सबैका इन्डेक्सहरू डबल डबल भएको छ तर रिटर्न हेर्ने भने त फेरि ब्याङ्कै राम्रो देखिन्छ भने यो त प्रश्न छ तर पनि मान्छे ब्याङ्कमा लगानी चाहिँ किन गर्दैन भन्ने प्रश्न उठ्छ अब किन माथि गएन त प्राइज भन्ने कुरा छ किन गएन भन्ने यो त धेरैले जाने कुरो अहिले नयाँ ल लगानीकर्ताले अलिकति बुझ्न नसके अवस्था के हुनसक्छ भनेदेखि नेपालको साठी पैँसठी पर्सेन्ट चाहिँ अहिले पनि सेयर बजारमा चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ ब्याङ्किङको भनौँ ब्याङ्किङको चाहिँ सहभागिता भएको उनीहरूको पुँजी धेरै भएको हुनाले त्यसलाई चाहिँ भनौँ न कुनै पनि व्यक्तिले म त्यसको ठुलो अंश चाहिँ ग्रहण गर्न गरेर गरे राख्छु भन्ने अवस्था छैन एउटा त्यसलाई त्योभन्दा पनि तपाईँलाई के भनेर म बुझाउन सक्छु भनेदेखि लगानीकर्ताहरूलाई के भनेर बुझाउन सकिन्छ भनेदेखि तपाईँले एघ्रोपनी जग्गामा काठमाडौँमा दस करोडमा घर बनाउनुहोस् अर्को तपाईँ तिन आनामा चाहिँ एक करोड लगानी गरेको घर बनाउनु भयो भनेदेखि त्यो तिन आनामा बनाएको एक करोड लगानी गरेको घरको चाहिँ तपाईँको एक करोड बिस तिस लाख चालिस लाख पचास लाखमा बिक्ने तुरन्त बिक्ने जति गरेर बिक्ने सम्भावना धेरै रहन्छ होइन भने यता तपाईँको चाहिँ दस करोड लगाएर त अर्को साल अलिक कम पनि हुनुसक्ने अथवा बेच्न गाह्रो पनि हुनसक्ने भन्नु यो मतलब किनभनेदेखि जुन चिज थोरै हुन्छ त्यो चिजको भ्यालु बढी हुन्छ गाडीमा हेर्नुहोस् न तपाईँ पाँच करोडको गाडीको डेफ्रिसिएसन र बिस लाखको गाडीको डेफ्रिसिएसन र पाँच करोडको गाडीको डेफ्रिसिएसन बढी हुन्छ मूल्य घटेर आउने त्यस्तो सम्भावना हुन्छ मैले भनेको मतलब ठ्याक्कै त्यस्तै नभए पनि त्यस्तै त्यस्तै चाहिँ हो किन त्यस्तै त्यस्तै हो भनेदेखि तपाईँको ठुलो एउटा भनौँ न अहिले बिस एक्काइस बाइस अर्बको चाहिँ कुनै एउटा ब्याङ्क छ बाइस अर्बको ब्याङ्कको तपाईँको उन्चास पर्सेन्ट भनौँ न दस एघार अर्ब दस एघार अर्बको चाहिँ पाँच सय अहिले मूल्य छ भने त्यो उठाउनलाई कति लाग्यो अन्त पचास अर्ब लाग्यो एउटा ब्याङ्कको चाहिँ तपाईँको सेकेन्डरी बजारमा ट्रेड हुने सेयर पुरै उठाउँछु भन्यो भनेदेखि तपाईँको चाहिँ पचास अर्ब लाग्यो भनेदेखि पचास अर्बमा त यहाँ त माइक्रो फाइनेन्सदेखि लिएर दुई चारवटा सेक्टरै किनिन्छ त्यो हिसाबले यो ठुला खेलाडीहरूको ध्यान पनि गएन हो एक्ज्याक्टली भन्न खोजेको त्यही नै हो के भने मान्छेलाई अलिकति प्राइज मेनिपुलेट गर्नको लागि सजिलो ला हुन्छ भन्ने त्यसरी बुझ्नुपर्छ तर रिटर्नको आधारले हेर्ने हो भने चाहिँ ब्याङ्क नै सुरक्षित छ ब्याङ्कको चाहिँ स्मुथ र कन्सटेन्ट ग्रोथ हुने अवस्था देखिन्छ होइन तुरुन्त भोला त्यसमा नआउनु सक्ला तर कन्सटेन्ट ग्रोथ हुन्छ र लगानी चाहिँ सेक्योर हुन्छ चा। तर तुरु त्यसलाई चाहिँ हामीले अहिले अब छोटो रूपमा भन्दाखेरि इन्भेस्टमेन्ट प्रपोजले इन्भेस्ट गर्ने हो भने ब्याङ्कमा लगानी गर्दा हुन्छ ट्रेडिङ प्रपोजले गर्दा हुँदा भन्दा अरूमा एकदम चनाखो भएर अरू सेक्टरमा लगानी गर्नुपर्ने अवस्था हुन्छ त्यति हुँदाहुँदै पनि फेरि ब्याङ्कमा पनि त्यसमा पनि अब इन्डिभिजुअलको त छै छन् अब इन्सुरेन्स अथवा माइक्रो माइक्रोफाइनेन्स हरेक सेक्टरको फेरि इन्डिभिजुअल आम छैन त्यही ब्याङ्कमै भएका डिभिडेन्ड इल भएका केही फाइनेन्स पनि हुनसक्छन् केही इन्सुरेन्स पनि हुनसक्छन् केही माइक्रोफाइनेन्स पनि हुनसक्छन् त्यस्तो अरू सेक्टरमा पनि एक दुईवटा छन् एक दुईवटा कम्पनीहरू दुई चारवटा कम्पनीहरू त्यस्ता छन् जो अरू सेक्टरमा लगानी गर्दा पनि हुन्छ तर वाइज भन्दा चाहिँ ब्याङ्किङ सेक्टर भोलि बलियो देखिएको छ र मेनिपुलेट गर्न धेरै पुँजी चाहिने हुँदा र धेरै रकम लगानी गर्ने पर्ने हुँदा माथि नरहेको अवस्था देखिन्छ धेरै दर्शकहरूको एउटा चाहिँ जिज्ञासा वा गुनासो के पनि छ भने सबैजनाले ब्याङ्किङ सेक्टर सुरक्षित छ भन्नुहुन्छ वा चाहिँ हिजोका दिनमा चालिस बयालिस रुपियाँ पुगेका हाइड्रो पावरहरू आज जो जो चाहिँ चार सय हाराहारीमा छन् र केही दिन पनि सक्दैनन् ती चाहिँ कमजोर छन् भनेर विश्लेषण धेरैको सुनिएको छ तर साह्रै सुरक्षित भन्नेका ब्याङ्कहरू चाहिँ माथि नबढ्ने र चाहिँ साह्रै कमजोर भनिएका चिजबिजहरू चाहिँ बढेको बढे गर्दाखेरि हाम्रो धितोपत्र बजार चाहिँ राइट ट्र्याकमा छ र भन्ने प्रश्न पनि गर्नुहुन्छ नि त्यसलाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि ठुल्ठुला इन्भेस्टर जो भन्छौँ हामीले उनीहरूको त्यो ठुलो पुँजी लगानी गर्ने पनि त्यहाँ क्षमता होइन अहिले हेर्नुहोस् न माइक्रोफाइनेन्सको सेल दिनमा तपाईँको घटेको बेला सय यता बेच्नु पर्यो भनेदेखि सर्किट लाएर तल घटेर बेच्नुपर्छ होइन भनेदेखि उनीहरूले को पनि र जसले लोनमा लगानी गर्छ तिनीहरूको पनि सेभेन्टी एट्टी पर्सेन्ट भनेको ब्याङ्कमै लगानी हुन्छ र त्यसबाट आएको जुन रकम हुन्छ त्यो रकम चाहिँ यिनीहरूले यहाँ ट्रेडिङ गरेर स्पेकुलेटिभ पर्पोज भन जुन तपाईँको चाहिँ छोटो समयमा धेरै मुनाफा गर्ने किसिमले त्यतातिर लगाएका हुन्छन् अब सबै ब्याङ्क बोकेर बेस बोक्ने व्यक्ति चाहिँ एकदमै भनौँ न उसले चाहिँ म राइट एकदम सेक्युर गेन कम सेक्युर बढी खोजिया छ त्यो कहिले डुब्ने सुनमा पनि रहेन अहिलेको अवस्था चाहिँ भोलिको कुरा फेरि फरक हुन्छ अब अरू सेक्टर पनि त्यस्ता छन् जसको डिभिडेन्ड यतिपयको चाहिँ एजेम नगरेर नदिएको अवस्थाहरू पनि छन् तिनीहरूको पनि प्राइज माथि छन् दिएको छैन यसो हेऱ्यो गत वर्ष पनि दिएको छैन अझ अघिल्लो वर्ष पनि दिएको छैन अझ अघिल्लो वर्ष पनि दिएको छैन तर टन्न उसको चाहिँ पुजीको अथवा रिजर्भमा जगडामा चाहिँ टन्ने छ तिनीहरूले कुनै न कुनै बेला त दिने नै पर्छ होइन दिन्छन् अब त्यस्ता पनि भ्यालु माथि छ त्यस कारण हामीले बुझ्नुपर्ने के छ भने ब्याङ्किङ मात्रै सुरक्षित भन्ने त होइन ब्याङ्किङ सुरक्षित हो प्लस अरूमा पनि सुरक्षित गर्ने अरू सेक्टरमा पनि सुरक्षित से, स्टपहरू छन् तपाईँको अघि नै एउटा भनाइलाई सापट्टि लिएर भन्दै गर्दाखेरि चाहिँ अहिले ठुला खेलाडीहरूले पनि ठुलो मात्रामा चाहिँ ब्याङ्कमा भनौँ न सुरक्षित कम्पनीहरू नै बोकेर अलिअलि पैसा मात्र अन्त खेलाएका हो त्यो सबैले त्यही नै हो त्यो हन्ड्रेड पर्सेन्ट त्यही नै हो ब्याङ्क पनि बढ्ने निश्चित छ मैले भन्न अरू सबै योभन्दा अगाडिको बुलमा अरू सबै सेक्टरको इन्डेक्स डबल भइसक्यो ब्याङ्किङको इन्डेक्समा मात्रै त्यही हारिमा हो एक सयको माथि मात्रै छ भनेपछि अझै डबल हुन त सम्भावना ब्याङ्कको त रहेछ नि त अरू बराबर जानलाई पनि कुनै तेह्र भएको छन् कुनै चौबर भएछन् भनेदेखि ब्याङ्किङको त उहीमै छ एघार बाह्र सय इन्डेक्स हुँदाखेरिको जुन भएका एक दुईवटा ब्याङ्कहरू अहिले पनि त्यही प्राइजमा छन् होइन उनीहरूको इपिएस पनि राम्रो छ रिजर्भ पनि राम्रो छ डिपोजिट तपाईँको डिपोजिट पनि राम्रो छ लेन्डिङ पनि राम्रो छ होइन तपाईँको एनपिएल कम छ खराब कर्जा कम छ भन्दा सुरक्षित त यसै भइहाल्यो नि भनेको ठुला खेलाडीहरूले पनि यो भयभरको पैसा चाहिँ भनौँ न फाइनेन्स हाइड्रोतिर लगाएर एकदम त्यसरी चाहिँ खेलिरहेका छैनन् त्यस छ त्यो उनीहरूले केही आफ्नो एमाउन्टको यो किनभने यो स्टक बजारमा ट्रेडिङ पर्पोजले आफ्नो टोटल इन्भेस्टमेन्टको पन्ध्र बिस पर्सेन्ट लगानी गर्नुपर्छ पन्ध्र बिस पर्सेन्ट चाहिँ ट्रेडिङ गर्नुपर्छ भन्छ यही पन्ध्र बिस पर्सेन्ट ट्रेडिङको कारणले चाहिँ माथि बढेको उनीहरूको पनि सेफ लगानी भनेको ब्याङ्कतिर छ भनेको लगानीकर्ताहरूका बारेमा कहिले काहीँ सुनिन्छ नि भनौँ न ठुला खेलाडीहरू अब यसमा सबै पैसा लिएर आएर खालको चर्चा चाहिँ गलत रहेछ त्यसो भए त्यसरी लिएर केही समयको लागि आउँछन् निस्किन्छन् फेरि अर्कोमा जान्छन् त्यतानीबाट निस्किन्छन् फेरि अर्कोमा जान्छन् निस्किन्छन् त्यसले त के भएको छ कहिले हाइड्रोमाथि पिराउँछन् होइन अनि अर्कोले गरेर त्यो चाहिँ कन्ज्युम गरिरहेको हुन्छ अनि फेरि त्यो छोड्छन् अर्को नबढेको हेर्छन् उनीहरूले त त्यो एनालाइसिस गर्छन् र त्यसको प्राइस चाहिँ माथि स्टेबल गर्छन् तर भोलि समस्या के हुनसक्छ भनेदेखि कुन कम्पनीहरू त्यो कम्पनी राम्रै कम्पनीको त्यसरी माथि बढाएको त राम्रै भइहाल्यो होइन जसको डिभिडेन्ट हिस्ट्री नै छैन नेटवर्क नै नेगेटिभ छ भविष्यमा उसले काहीँ बिजनेस एक्सप्यान्ड गरेर दिन सक्ने सम्भावना छैन भने त्यसमा त लगानी गर्ने मान्छेले लगानी गर्नु गर्नुपऱ्यो नि अर्काको कुरा सुनेर हल्लामा लागेर होइन यो यति पुग्छ अरे भनेरको आधारमा लगानी गऱ्यो भने त त्यो डुब्छ डुब्छ नि सजिलो छ पैसा कमाउन तपाईँले एउटा चक्लेट एक रुपियाँको उत्पादन गरेर पाँच पैसा चाहिँ त्यसबाट मार्जिन खानुको लागि कुन समस्या पर्छ भने आज लगानी गऱ्यो फुत्त भोलि चाहिँ आउँछ भनेर आशा गर्दाखेरि हाम्रो मुर्ख्याई पनि होइन त्यस कारण नै मैले भनिरहेको कुरा यो हो कि लहै लहैमा लागेर ठुलो रकम एउटा मात्रै सेक्टर एउटा मात्रै उसमा लगेर लगानी गर्नु होइन विभिन्न सेक्टरका पनि राम्रा कम्पनीहरूमा लगानी गऱ्यो भनेदेखि अहिले पनि असी पर्सेन्ट भन्दाको धाराहारीमा कम्पनीहरू जो छन् प्रत्येक सेक्टरमा छन् फेरि लगानी ढुक्कले लगानी गर्दा हुने अवस्था छ जस्तो यहाँनिर एउटा लगानी गर्दाको मनोविज्ञानका कुरा गर्ने हो भने पनि आज मैले कतै दस लाख रुपियाँ लगाएँ भने त्यो चाहिँ सात दिनभित्र बिस लाख हुनुपर्छ भन्ने खालको मनोविज्ञानले काम गर्दाखेरि पनि बिग्रेको त्यो त्यो भएको के छ भनेदेखि हप्ता दिनमा चाहिँ बढेर डबल भइदिएछ होइन सात सय रुपियाँ लागेको छ त आठ सय रुपियाँ लागेको छ त डबल भइहाल्यो अनि उसले के देख्छ भनेदेखि यत्रो सोह्र सत्र खर्बको मार्केटमा त्यो चालिस पचास हजार किताब मात्रै भएको अथवा एक लाख डेढ लाख किताब दुई लाख किताब भएको सानो कम्पनी बढेर डबल भयो भने यो सबै सेयर मार्केटका इन्भेस्टरले त्यो त्यो डबल कमाएको त होइन नि त्यो थोरै केही व्यक्तिले कमाएको हो नि अनि त्यो केही व्यक्तिले कमाएको देखे देखेर त्यो देखे जिएलसी भएको बढ्न त फेरि यता त ब्याङ्किङ पनि नबढायो हो र बढेकै नि त आफूले भन्दा बढी अर्काले बढी कमायो अब म छिटो गेन गर्छु भनेर जाँदा फस्ने अवस्था हुनसक्छ वा राम्रो कम्पनीमा लगानी गरेको एउटा लगानीकर्ता चाहिँ होइन एउटा चाहिँ भनौँ न हिजो दुई सयमा भएको कम्पनी आज बाह्र सय तेह्र सय गएर कुनै एउटा राम्रो ब्याङ्कलाई नै जितिसकेको देखेका छौँ हामीले होइन यो स्टक दर्शकले बुझ्नुहुन्छ त्यो देखेर पनि कतै न कतै लगानीकर्ताहरू कन्फ्युज भएका चाहिँ हुन् अब दुई सयको एघार सय पुऱ्याउने कम्पनीहरूको के हुन्छ भने तपाईँको पेडअप कम हुन्छ होइन त्यो पेडत कम भइसकेपछि त्यसलाई थोरै पैसाले पनि उचाल्न सकिन्छ एउटा व्यक्तिले नउचाल्ने एउटा समूहले उचाल्छ चा, आठ दसजना त्यो आठ दसजना समूहको ब्रोकरसम्म हुन्थ्यो ब्रोकरले फेरि आफ्नो ठुल्ठुलो ट्रेड गर्ने मान्छेले यो फलानु समूहले उचाल्दैछ भन्छ होइन उचाल्दैछ भनिसकेपछि हर र माथि लान्छन् उनीहरूले बाह्र सय पिराउने भनिसकेपछि नौ वर्ष नौ सयदेखि फाल्न सुरु गरे हुन्छ नौ सय दस एघार सयमा फाल्न सुरु गरे हुन्छ फालिसक्छन् र अर्को किन लागिसकेका हुन्छ होइन अनि बोकेर बस्छ त्यो भन्न थाहा नहुने व्यक्तिले चाहिँ अब यो पन्ध्र सय चौध पन्ध्र सय पुग्छ भने बोकेर बस्छ ऊ बोके बोकै हुन्छ त्यस्तो अवस्था नै हुन्छ त्यसको लागि त मैले भन कम्पनीको पर्फर्मेन्स हेर्नु पऱ्यो डिभिडेन्ट डिल हेर्नु पऱ्यो भविष्यका सम्भावना हेर्नु पऱ्यो त्यो र छोटो समय बढ्यो भन्दैमा अब एकताल छोटो समय धेरै बढेको चिज त्यो फेरि अर्को पाँच सात महिना एक वर्ष नबढ्न सक्छ त्यो पनि हेर्नु पऱ्यो नि त यस्ता कुराहरूमा चाहिँ हाम्रो नियामकको नियमनकारी भूमिका चाहिँ कमजोर भएको एकदम कमजोर भएको त्यो चाहिँ त्यतातिर नियमन चाहिँ नगर्ने होइन पुँजीवर्त बजारको विकास गर्नको लागि अहिले नेपालमा जहाँ जहाँसुकै हाइड्रो भाइब पनि दस पन्ध्र पर्सेन्ट तपाईँको स्थानीयलाई दिइन्छ उनीहरूले आइपिओ पनि जारी गर्छन् पब्लिकलाई होइन कृषि विकास ब्याङ्कले त आजभन्दा कति वर्ष अगाडि तपाईँको चाहिँ पच्चिस तिस गाउँ गाउँका मान्छेलाई पारो तिनीहरूको ट्रेड गर्नको लागि गाडी चढेर काठमाडौँ आएर त्यो टिएमएसदेखि लिएर हरेक कुरा थाहा नभएको व्यक्तिहरूलाई आफ्नो त्यो लगाएको लगानीभन्दा बढी चाहिँ पैसा लगाउनु पर्ने अवस्था छ र त्यहाँसम्म मार्केट जानको लागि बर्कर सङ्ख्या बढाउनु पर्ने हो कि ब्याङ्कलाई लाइसेन्स दिनुपर्ने हो कि त्यो कुराहरू चाहिँ नियमित निकालेर हेर्नु परेन सर फटाफट फटा यो लगानीमा चाहिँ बढी भयो भनेदेखि भोलिको दिन धेतो पत्र बोल्ली निकाल्नु पऱ्यो नि ल यो ओभर भ्याल्युड भयो ल अन्डर भ्याल्युड भएका चाहिँ यति कम्पनी मात्रै लगानी गर भने निकाल्नुहोस् त ल सक्छ त्यो एकदम गलत प्रथा हो उनीहरूले त्यहाँ निकालेका सूची नेटवर्थ भएका जुन पुँजी भएका जुन तपाईँको रिटर्न भएका छन् ती भन्दा पाँच गुणा दस गुणा बढी पनि प्राइस भएका अन्तर अन्तर्राष्ट्रिय बजारमा हामीले देख्न सक्छौँ जस्तो अब, अब नियामकले अघि तपाईँले भन्नुभयो नि चाहिँ विभिन्न जे जे गर्नुपर्ने थियो गरेको छैन नियामकले भनेर केही बुदाहरू बताइदिनुहोस् न जुन चाहिँ नियामकले गर्नै पर्थ्यो तर अलिक बढी ध्यान गएन जस्तै ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा होला वा अरू अरू कुरा होला किन यो ब्याङ्कलाई दिने नदिने भन्ने कुरा होइन कि बजार सबैको पहुँचमा पुग्नको लागि के लाग गर्न सकिन्छ त्यो गर्नुपऱ्यो चाहे ब्याङ्क होस् तपाईँलाई होस् चाहे मलाई दिनुहोस् त्यो लाइसेन्स लिन सक्ने क्षमता भएका सबै व्यक्तिको अधिकार हुनुपरेन लाइसेन्स लिनलाई अहिले एक्जिस्टिङ पचासवटा ब्रोकरहरू उनीहरूको शाखा सहित गरी नब्बे बयानब्बे बयानब्बेवटा कतिवटा छ उनीहरूमा के दक्षता भएर उनीहरूले ब्रोकर लाइसेन्स लिए तपाईँमा के दक्षता छोडेर तपाईँले लिन नपाउने पूर्ण प्रतिस्पर्धाको बजार भने यही हो मैले अघि नै भने तपाईँको एउटा समस्या बनाएर दस रुपियाँमा चाहिँ एक रुपियाँ मार्जिन खानलाई मान्छेलाई कति काम गर्नुपर्छ यहाँ दुई करोड पेडप भएको एउटा ब्रोकरले एउटा लाइसेन्स मात्र भएको भरमा दिनको पन्ध्र लाख बिस लाख तिस लाखसम्म चाहिँ आम्दानी गर्छ र त्यो अरूलाई खुलाइएको पनि छैन Hmm? यो कत्तिको कतिको न्यायसँग छ उनीहरूले कमाए भन्ने कुरो होइन तर त्यो लाइसेन्स अरूले पाउने अवस्था किन रहेन के कारणले चाहिँ अरू अनक्वालिफाइड उनीहरू क्वालिफाइड भयो त्यो एक्जाम उनीहरूले एक्जाम दिएर यस अगाडि गराएको थियो त्यो एक्जाम गरेर फेरि एक्जाम निकालेर चाहिँ अरूलाई चाहिँ गर्नुपऱ्यो नि तपाईँको प्राकृतिक नियमको सामान्य सिद्धान्त अब हामीले डार्बिनको सिद्धान्त पनि भन्छौँ होइन त्यो डार्मिनले भने पनि नभने पनि हुने hmm. चाहिँ त्यही हुने नि हो स्ट्रगल फर एक्जिस्टेन्स सर्भाइभल अफ फिटेस्ट भन्छ नि बाँच्नको लागि सर्भाइभको लागि स्ट्रगल गर्छ जो फिट हुन्छ त्यो बाँच्छ भनेको मतलब भोलि आउने अथवा एक्जिस्टिङ अहिले भइरहेका ब्रोकरहरू पनि जसले चाहिँ राम्रो सेवा दिन्छ ऊ बाँच्छ जसले दिन सक्दैन ऊ चाहिँ कल्याप्स हुन्छ योभन्दा अगाडि पचासवटा भन्दा अगाडि हुँदा बिस बाइसवटा ब्रोकरहरू थियो ती बिस बाइसवटा ब्रोकरहरू जसले पहिले नै लाइसेन्स लिएका थियो तिनीहरू पनि आजको कुनैको चाहिँ बिस बाइस करोडभन्दा चाहिँ यो ट्रान्जेक्सन छैन यो पछिल्लो समयका आएको कुनै ब्रोकरहरू जसले डेढ अर्बको कारोबार गर्छन् उसले त मार्केटमा कसरी जानुपर्छ त थाहा था भयो त था। होइन त पुरानो हुँदैमाले हुन्छ भने त रहन्छ नि हो त्यस कारण जसले त्यो अनुसारको सरसुविधा दिनसक्छ त्यो अनुसारको चाहिँ मार्केटमा चाहिँ तपाईँको कस्टमर बढाउन सक्छ ऊ बाँच्छ होइन भने बाँच्दैन त्यस कारण ब्याङ्कलाई दिने नदिने भन्दा पनि दिन योग्य व्यक्तिहरूको खोजी गरेर दिनु पऱ्यो नि खान एउटा क्राइटेरिया बनाउनु पऱ्यो जो जो आउँछ सबलाई दिनु पऱ्यो सबलाई भन्दा पनि अब कतिवटा बढाउने भन्ने कुरा त्यो उनीहरूको त्यो क्राइटेरियाभित्र मेन्टेन गर्नेलाई त्यो क्वालिफाई हुने व्यक्तिहरूलाई दिनु पर्यो पूर्ण प्रतिशत घन्टा बना बढाएन यो त मोनोपोली बजार भएन मैले चिया पसलमा कसैले गर्दी गरेर सुनिरहेको छु ती पत्र बोर्डमा त्यो नेपाल स्टक एक्सचेन्जमा पचासवटा हजार जाहिर खानेको के हैसियत छ हामी त दिनमा तिस लाख कमाउँछौँ दिनको एक लाख छुट्यायो भने पचासवटा ब्रोकरले तपाईँको चाहिँ पचास लाख हुन्छ तपाईँको दिनमा पचास लाख तिनीहरूलाई दिन सक्ने छ भने तिनीहरू त किनेर त्यही चिनीमा कमिला घुमे जस्तै घुमिहाल्छन् नि सजिलै किन्न सक्छौँ भन्ने कुरा मैले कतै कतै चियाकअमा अर्को टेबलबाट आफूले कुरा सुनिरहेको छु भनेदेखि यिनीहरू कुन हैसियतमा पुगिसकेँ भनेदेखि अब यी नियामक निकायलाई नि किन्न सक्छु भन्ने अवस्था पुगिसकेँ त्यो किसिमको दबामा म पुगिसकेँ भने यो त गलत प्र्याक्टिस हो नि हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा हेर्नुहोस् त देखिन पनि त्यस्तै देखिया छ देखिन पनि त्यस्तै देखिया छ होइन ब्याङ्कले चाहिँ डेढ वर्ष दुई वर्ष अगाडि चाहिँ अप्लाई गरेको स्टक मार्केटमा गएर चाहिँ थुप्टिया छ लाइसेन्सको शा कुरा अगाडि बढिया छैन से पनि के हेरेर बस्छ किन भन्दा ब्याङ्किङ अहिले ब्याङ्कहरू कस्ता छन् उनीहरू एकदम नेपालमा सुशास अत्यन्तै सुशासन भएको भनेको ब्याङ्किङ क्षेत्र हो त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कको नियमनलाई हामीले सलाम गर्नुपर्छ र त्यसरी सुशासन भएका कम्पनीहरूले लाइसेन्स लिनुको लागि त तपाईँको गएर चाहिँ उनीहरूसँग चाहिँ भनौँ न कुनै बार्गेनिङ त गर्दैन होइन तर यति पैसा दिन्छु मलाई लाइसेन्स दिए त भन्दैन तर मैले अघि नै भनिहालेँ यहाँ दिनमा चाहिँ बिस लाख एउटा ला लाइसेन्स भएकै ला, तपाईँले किन्नुहुन्छ तपाईँले बेच्नुहुन्छ उनीहरूको केही मात्रै पाँचवटा स्टाफ राखेका छन् होइन एक दुईवटा लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ भाडा तिर्या होला होइन दुई करोडको पुँजी छ दुई करोड पुँजी भएको उसले दिनमै डेढ अरू चाहिँ कारोबार गर्छ चा। एक दिनको कमाइले महिनाभरि संसारमा कहाँ छ खर्चै उठ्यो हो भन्ने त्यो छ अब कमिसनका कुराहरू पनि छन् कमाउनु हुँदैन भन्ने कुरा होइन तर के भने यिनीहरू त यतिलाई मात्र सीमित राख्नु चाहिँ यो चाहिँ प्रतिस्पर्धाको बजार नभएर एकाधिकारको बजार एकाधिकारत्मक बजार भन्न सकिने अवस्था रहन्छ त्यो चाहिँ कदापि ठिक होइन यहीँभित्र पनि कति बर्करहरू छन् ब्याङ्कलाई दिए पनि हुन्छ अरू आए पनि हुन्छ हामी बाँच्छौँ भन्ने पनि छन् नि हामीले सुनेको छौँ नि सबै नभए पनि भनेदेखि त्यतातिर चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो सबै व्यक्तिहरूले हजार रुपियाँमा घरमै बसेर कुनै पनि इन्स्टिट्युसनको पब्लिकली ट्रेड हुने सेयर किन्न सक्ने अवस्थामा पुराउनुलाई धितोपत्र बजारले के गर्नुपर्छ त्यता जानु पर्यो तपाईँको कर्नरिङ भएको हो भने कर्नरिङ त भयो मलाई कुनै पनि कम्पनी मनपर्छ भनेदेखि त्यो कम्पनीको जतिसुकै मैले होल्ड गरौँ उनीहरूले तोकेको बाहेक त्यो तोकेको सीमाभित्र त मैले किन्नलाई कसको टाउको दुखाइ मैले किनेको पैसा चाहिँ लिगलको सोर्स हो कि होइन त्यतातिर खोजिहोस् न होइन अब इन्साइडर ट्रेडिङ गरेँ इन्साइडर ट्रेडिङ कसरी भयो अनुसन्धान गरेर कारवाही गरोस् न अहिलेसम्म एउटासम्म कार्वाही गरेर देख्नु भएको छ मिलाएको भन्ने चाहिँ सुनिआएको छ अब मिलाउने त्यो पैसा मिल्छ भने त कसले थाहा हुन्छ यही त हो नि अब विकास हामी विकसित किन छैनौँ भनेपछि जब नियामक निकाय नै विकसित छैन भनेदेखि हामी कसरी विकसित हुन हुनसक्छौँ राष्ट्र विकास हुनको लागि द रोल अफ द गभर्मेन्ट इज टु वर्क एज अ मोटिभेटर फेसिलिटेटर एन्ड डिफेन्डर भनेर भन्छ मोटिभेट गर्ने हो लगानी गर्नको लागि होइन फेसिलिटेट गर्ने हो सर सुविधा कहाँ कसरी उपलब्ध गराउनु त्यो र अन्य बाह्य कुराहरूबाट चाहिँ त्यसमा बिग्रिनेछ भने त्यसलाई डिफेन्ड गर्ने हो भनेर भन्छ भनेदेखि होइन बाँकी कुरा त सोध्न र छोड्नु पऱ्यो नि होइन नियमन गर्नेको नियमन पो गर्ने हो त बाटो पो देखाउने हो त घाँटी निमस्ने त होइन नि त घाँटी निमठ्ने काम चाहिँ जुन भएको छ त्यो एकदम गलत छ अरू नेपालको सेयर बजारमा अरू के के चाहिँ हुनुपर्ने भएका छैनन् जस्तो देख्नु भएको छ तपाईँको नजरले नेपालको सेयर बजारमा हुनुपर्ने भनेको अब सेयर बजारमा हुनुपर्ने अथवा धितोपत्र बोर्डमा हुनुपर्ने अब नेप्सेमा हुनु समग्र मार्केटमा अब यो धेरै कुराहरू छ धितोपत्र बोर्डमा एउटा सानो इन्स्टिट्युसनको रूपमा छ अझै पनि होइन त्यसभित्र पनि सेक्टर वाइज डिपार्टमेन्ट हेडहरू र सेक्टर वाइज मेम्बरहरू तपाईँको त्यहाँको बोर्ड मेम्बरमा जाने पदैन जान्छ अहिले राष्ट्रपतिबाट के अरे नेपाल राष्ट्र ब्याङ्कबाट एउटा जान्छ अर्को तपाईँ करबाट जान्छ होला एउटा अर्को अर्थबाट और जान्छ होला एक्जेक्टली मलाई थाहा छैन मैले केही अगाडि त हेरेको थिएँ होइन तिनीहरूले चौबिसै घन्टा आफ्नो काम गर्न फुर्सद होइन महिना दिनमा गएको गरेर एउटा मिटिङमा पार्टिसिपेट हुने मान्छेले के बुझ्छ के जान्छ के सजेसन दिन्छ उहाँहरू त एक्सपर्टकै रूपमा जानुहुन्छ नि है भने नै मैले कसरी एक्सपर्टको रूपमा हुन्छ जसले दुई वर्ष एउटा ठाउँमा बस्छ त्यहाँबाट फेरि अर्को ठाउँमा अर्को ठाउँमा सर्वा हुन्छ भने त त्यो धृतपत्र बोर्ड सम्बन्धी उसलाई चाहिँ अध्ययन गर्ने अन्तर्राष्ट्रिय के छ राष्ट्रिय रूपमा के छ कम्पनी वाइज के छ के अरे सेक्टर वाइज के छ कम्पनी वाइज के छ उनीहरूलाई त्यो अध्ययन गर्ने फुर्सद हुन्छ फुर्सदै होइन नि राष्ट्र ब्याङ्कको मान्छेले राष्ट्र ब्याङ्कको काम गरिरहेको हुन्छ तपाईँ अर्थ मन्त्रालयको वा अर्थ अर्थमन्त्रालयको काम हुन्छ राजस्वले राजस्व काम गरिरहन्छ अनि त्यहाँ एक दिन गएर चाहिँ त्यो त्यो समस्या तरकारी के त्यो भनौँ मिटिङ गरेर दुई हजार चार हजार मिटिङ भत्ता हालेर एउटा खाजा खाएर आएर चाहिँ त्यो म चाहिँ अनि प्रोफाइलमा चाहिँ म त्यहाँको चाहिँ डाइरेक्टर म त्यहाँको सदस्य कति कति भएछ अनि त्यस्ता व्यक्तिहरू भइसकेपछि कहाँ हुनु त्यहाँ त स्वतन्त्र कि फुल टाइम के काम गर्ने पद सदस्यहरू हुनुपऱ्यो सरकारले दियोस् न चालिस पचास हजार रुपियाँ एक डेढ लाख रुपियाँ दियोस् सुविधा दियोस् अनि पत्रको वृद्धि विकासको गर्नको लागि के गर्नु सकिन्छ त्यो पत्रको बोर्डको कुराहरू भयो अब नेप्सेको कुराहरू भयो नेप्सेमा अहिले पनि सरकारको लगभग नब्बे पर्सेन्ट जति चाहिँ तपाईँको लगानी छ विश्वमा हेर्नु जहाँ पनि यो चाहिँ प्राइभेट छ चा। प्राइभेटली चल्छ सिडिएससी सिडिएससीमा हन्ड्रेड पर्सेन्ट नेप्सेको लगानी छ अनि यो चाहिँ पब्लिक तपाईँको धन राष्ट्र ब्याङ्कको रेगुलेटर भएर ब्याङ्किङ एन्ड ब्याङ्किङहरू चाहिँ नेपालको राम्रो चलाइ छ बाँकी सेक्टर त तपाईँले हेर्नु भने एउटा हाइड्रो पावर कहिले पनि नाखा नगाएर हाइड्रो पावरहरू छन् पाँच वर्षमा सिक्नु सिद्धिनुपर्ने हाइड्रो पावर दस वर्षमा नसिद्धिका उदाहरणहरू छन् धेरै उद्योग धन्दाहरू तपाईँको चाहिँ कल्याप्स भएका छन् सरकारले चलाउने सरकारको काम त भनेको व्यापार गर्ने उत्पादन गर्ने होइन नि त्यो त त्यो मोडल त पुरानो भइसक्यो नाइन्टिन नाइन्टी अगाडिकै मोडलहरू हुन्थे अहिले भने त प्राइभेट व्यक्तिहरूले चलाएका इन्स्टिट्युसनहरू चाहिँ दक्ष भन क्षमता भन राम्रो भएको डिभिन्ड भएको तपाईँ आफै हेर्नु सक्नु एउटा सरकारी कार्यालयमा जानुहोस् एउटा प्राइभेट कार्यालयमा जानु कुन सफा छ कुनको रेस्पोन्स रेस्पोन्स बढी छ होइन त्योबाट नै बुझ्न सकिन्छ नि त्यस कारण ढितो प तपाईँको प्राइभेट गर, निजीकरण गर्नु एउटा आवश्यक छ र त्यहाँभित्र पनि हाम्रो नेप्से काउन्टिङ विधि जुन छ नि नेप्से काउन्टिङ विधिलाई तपाईँको यहाँ साठी हजार किताब भएको पनि के अरे छ लाख किताब भएको एउटा सानो कुनै माइक्रो फाइनेन्सले तपाईँको चाहिँ पाँच करोड किताब भएको दस करोड किताब भएको कुनै कम्पनीको चाहिँ मार्केटको प्राइजलाई चाहिँ प्रभाव पार्छ विदेशतिर त धेरै डेभलप कन्ट्रीमा त के छ भनेदेखि ठुला ठुला कम्पनीहरूको छुट्टै नै इन्डेक्स गणना गण हुन्छ र सानाको छुट्टै हुन्छ त्यो गर्नुपर्ने कामहरू त्यहाँ छ होइन अब अहिले तपाईँको जुन अब टिएमएस राम्ररी नचल्ने कुराहरू होइन अब तपाईँको चाहिँ अब अर्को कुरा फेरि तपाईँको वान ब्रोकर वान डिपी यो जस्तो मनोपुली सुसाना के हुन्छ मेरो मैले चाहेको उत्पादन गरेको चिज मसँग भएको चिज तपाईँलाई मात्रै बेच्नुपर्छ तपाईँ कहाँबाट मात्रै किन्नुपर्छ भने कसैलाई गलत त्याउन सकिन्छ मल्टी ब्रोकर मल्टी मल्टिडिपी सिस्टम हुनुपर्छ यहाँ जवाफमा के आउँदो रहेछ भनेदेखि हाम्रो पैसा उठाउनु सक्दैन पैसा त्यो रिस्क बन्द गर्ने क्षमता उनीहरूले राख्नु पऱ्यो विश्वास नलाग्छ भने किन नदिनु पऱ्यो होइन पैसा छैन भने किन नदिने अब बेचेको पैसा त आउने कुरा भइहाल्यो ती यी कुराहरू छन् यो भनेको तपाईँको पोलिसीलाई किनिएको खरिद गरिएको मान्छेलाई चाहिँ बाध्य बनाएको यस्ता कुराहरू चाहिँ सुधार गर्नु पर्ला भनेको समस्या नै पोलिसी बनाउने ठाउँमा पोलिसी बनाउने मान्छेहरूमा वा पोलिसी बनाउने बेलामा रहेछ त्यो बेलामा त्यसको इम्प्लिमेन्टेसन फेसिलिटी इज भेरी विक भनेर भन्छ हाम्रो डेभलपिङ कन्ट्री जहाँनिर पनि पोलिसी राम्रा भए पनि त्यसको इम्प्लिमेन्ट हुँदैन भन्छ एक त पोलिसी नै राम्रो नहुने भएपछि त्यसै सिद्धिालो पोलिसी राम्रा भए पनि त्यसको इम्प्लिमेन्ट भएर पनि त्यसै सिद्धियो अब पोलिसी बनाउने बेलामा पनि हो त्यही भन्नु अब अब तपाईँको इन्सार ट्रेडिङ गर्नेलाई चाहिँ कारवाही गर्ने तपाईँको चाहिँ के गर्नेलाई कारवाही गर्ने पोलिसीमा त छ त त्यो त राम्रै होला त कारबाही कसलाई भएको छ त भएको छैन नि त कतिपय कम्पनीहरूको वर्षौँ वर्षसम्म एजिएम भएको छैन वर्षेपछि एजिएम गर्नुपर्ने वर्षेपछि चाहिँ रिपोर्ट बुझाउनु पर्ने वर्षेपछि चाहिँ लाभांश घोषणा गर्नुपर्ने अनि सरकारले चाहिँ नगर्दा नि भने कुनै कम्पनीहरू छन् नि तपाईँले सुन्नुभएको होला नि त कति वर्षदेखिको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ अडिटिङ भएको छैन सुन्नुभयो होला नि तिनीहरूलाई कारवाही गर्न सक्यो खोइ र तपाईँले अघि नै भने जस्तो मान्छेहरू नै अलिकति एक्सपर्ट त्यहाँ नपुगेर हो यो समस्या भएको होइन मान्छे एक्सपर्ट आवश्यक पनि छ एउटा कुरो तर उनीहरू पुगेका मान्छेहरू जो जति छन् तिनीहरूको मेन्टालिटी नै करप्टेड भयो अब हामी कति त्यहाँ नियुक्ति गरेर खाएकाहरूलाई चाहिँ होइन मेरो नियुक्ति भनेको अब यो छोटो कालको लागि हो यही बेला कमाउने हो भन्ने पर्ता लाग्यो भनेदेखि त यहाँ तपाईँको साठी सत्तरी लाख इन्भेस्टरको त जीवन त डामाडोल भयो उनीहरूको मतलबै छैन उनीहरूले मतलब छैन उनीहरू चाहिँ एक दुई करोडमा चाहिँ बिग्रिसकेपछि मान्छेको यहाँ चाहिँ अरबको पोर्टफोलियो कुम्छ होइन त्यसको एउटा रिजल्टको रूपमा लिन सकिने भयो एकाउन्नवटा कम्पनीहरूको सूची पनि किनभने उनीहरूले यो संसारमा काहीँ यस्तो प्र्याक्टिस छ कि छैन हेर्नुपर्छ कि पर्दैन त्यो एकाउन्नवटा सूचीमा भयो नि त्यसमा भयो एक नम्बरमा यो दुई नम्बरमा तिन नम्बरमा चार नम्बरमा यो भनेर ऱ्याङ्किङ गरे खै गर्न सक्छन् त्यो क्षमता छ उनीहरूसँग एकाउन्न मध्येमा पहिलो गर्नै नहुने चाहिँ यो अब त्यसरी एकाउन्टमा लगानी गर्नु होइन भने त्यो अर्को एकाउन्ट होला सयवटा होला लगानी गर्नु यो एक नम्बरमा चाहिँ यसमा लगानी गर्न निकाल्छु ल भोलि यिनीहरूको गलत नियति होइन भने यो गलत हो भनेर कसैले भनिदिने मान्छे पनि भएन हाम्रो बोर्डमा अब लगानीकर्ताहरूले भनिरहेछन् केही मिडियाहरूले भनिरहेकै छन् उनीहरूले पनि आत्मा आलोचना गरिरहेछन् अब यी के भयो भने यिनीहरू पचाउन बानी परेकाहरू भएपछि यसै गरी पचाउँछन् अलिकति लाज बोकेको अलिकति छवि भएको व्यक्तिलाई न कसैले केही भन्छ भनेर लाज हुन्छ सरम हुन्छ जसको हिजेतै छैन जसलाई लाजै छैन उसले उसलाई लाज पचाउनु के होइन उसले लिएको तनखा उसको जागिर के म मैले लिएको यो पैसा बराबरको मैले काम गरिरहेको छु कि म जन उत्तरदायी छु के मैले लगानीकर्ताको चाहिँ हकितको लागि मैले काम गराइ छु उनीहरू उनीहरूले आफैलाई पहिला औल्याउनु परेन त्यो चिज चाहिँ भएको छैन भएको छैन होइन अब भएको धेरै छ होइन ना? किनभने कुनै जमाना थियो अपन आउटक्राइज सिस्टममा नेप्सेमा गएर चाहिँ हात कराएर म यति तिर्छु भन्ने अवस्था थियो बोराका बोरा चाहिँ तपाईँको चाहिँ सिग्नेचर गर्नुपर्ने अवस्था थियो विकास त भएको छ यी बेला बेला यिनीहरूले चाहिँ यो भनौँ न कतैबाट इन्फ्लुएन्स भएर अथवा आफ्नो विवेक नपुगेर इन्फ्लुएन्स भएर गरेका रहेछन् भने त त्यो सिधै करप्टेड भइहाल्यो ठुला लगानीकर्ता बेचेर बसेका अथवा ब्रोकरहरू कसैको प्रभावमा गरेका रहेछन् भने होइन एक किसिमको पोलिसी करप्सन भइहाल्यो होइन त्यो कतैको प्रभाव नपरिकन धेरै बढ्यो अर्काले कमायो का हामी पचासवटा चाहिँ हजार जाहिर खाने यहाँ मान्छेले एक करोड लगानी गर्ने कर तिन करोड कमायो भनेर जिएलस भएर गरे छन् भनेदेखि उनीहरूको सङ्कीर्णता भयो त्यो सम्भावना पनि छ सङ्कीर्णता भयो अर्को कुरा के रह्यो भनेदेखि तपाईँको होइन हामी नियमित निकाय हौँ नियमन, नियमन गर्नुपर्छ यो यो ने, नेरको नेरको कम्पनी चाहिँ अलिक ओभर भ्यालुड भएका हुन् भनेर त्यतिकै चाहिँ लहरमा गरेका हुन् भने उनीहरूको अभिव्यक्ता हो त्यहाँ चाहिँ उनीहरूको विवेक नपुगेको हो त्यो अगाडि के अन्त पनि यसरी गरिन्थ्यो भनेर अध्ययन गर्नु पर्थ्यो कि पर्दैन कुन व्यक्तिलाई त्यो एकाउन्नमा लिस्ट भएका कम्पनीको मालिकले के सोच्दो हो आज मेरो कम्पनीलाई चाहिँ यो ओभर भ्याल्युड हो भनेर तपाईँको ती कम्पनीहरूमा जसले हिजो लगानी गरेँ मैले त खराबमा लगानी गर्छु भने त्यो लगानीकर्ताले के सोध्छ उनीहरूले यसो भन्न सक्थे के भन्न सक्थे भनेदेखि एकाउन्न कम्पनी नभनेर यी यी कम्पनीहरूका अथवा कुनै पनि कम्पनीहरूमा सेयर प्राइज हुनुपर्नेको न माथि नगएको उनीको चाहिँ ओभर भ्यालुड भएको हुनसक्छ त्यसको लागि चाहिँ यी यी इन्डिकेटर हेरेर लगानी गर्नुहोला तपाईँले भन्न त सकिन्थ्यो नि यी इन्डिकेटर पनि भर्खर आइपिओ जारी गरेका भाइक्रो के अरे हाइड्रोमा लागु हुँदैन बिमाको स्टन नै भएका पनि जसमा इपिएस नदेख्ने तपाईँको जीवन बिमा कम्पनीहरूका त्यो इपिएसमा देखिँदैन अरू बाँकीका यस्ता यस्ता इन्डिकेटर हेरेर मात्र लगानी गर्नु हुनु अनुरोध गरिन्छ भन्न त सक्थ्यो नि त लगानीकर्ताको हित नै भएको भएदेखि त्यो भन्नु पनि त त्यो पनि एउटा इन्फर्मेसन त त्यही हो नि एकानब्बे ठाउँमा बाहन्न किन भएन पचास किन भएन त्यो सोध्ने भने उनीहरूसँग पनि वैज्ञानिक जवाब छैन ती कम्पनीहरू पनि कसैको प्रभावमा भएर आएको हुनसक्ने हामीले शङ्का गर्ने ठाउँ प्रशस्त छ अब यी त समस्या भए अब यसका चाहिँ भनौँ न समाधानका लागि चाहिँ राम्रो मान्छे राम्रो ठाउँमा राम्र नपुगिकन हुने जस्तो पनि देखिएन अब यी तमाम चिज वा यी तमाम विकृतिहरूबाट नयाँ लगानीकर्ताले के बुझ्ने कहाँनिर बस्ने लगान नयाँ लगानी एउटा के छ भनेदेखि अब यो साइकल पनि हुँदो रहेछ अहिलेसम्म छ कम्प्लिटली डेभलप्ड मार्केट भएको अवस्थामा साइकल नहुनसक्छ उता साइकल भए पनि सिजनल इफेक्ट हुनसक्छ क्वार्टरली इफेक्ट हुनसक्छ डे इफेक्ट हुनसक्छ सेक्टरल इफेक्ट हुनसक्छ कम्पनी वाइज इफेक्ट हुनसक्छ तर होल साइकल भन्ने चाहिँ मार्केट डेभलप रूपमा गइसकेपछि नहुनसक्छ तर अहिले हामीले दुई हजार एकाउन्न सालदेखि आएर अहिले दुई हजार कति सतहत्तर अठत्तर अठत्तर सालसम्म आउँदाखेरि के देखिन्छ भने प्रत्येक तिन वर्ष बियरिस जाने प्रत्येक चार वर्ष बुलिस ट्रेनमा जाने भएको हुनाले तपाईँको बुलिस ट्रेनमा टु थाउजन्ड नाइन्टिनबाट चाहिँ बियरिसको थियो भनेपछि ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी थ्री ट्वेन्टी फोर ट्वेन्टी फोरसम्ममा चाहिँ तपाईँको समग्र रूपमा नेप्से बढ्ने नै ने देखिन्छ <laughs> होइन तर त्यति समयमा पनि जता पाएँ हाफ हजारले जता पाए त्यता लगानी गर्नु चाहिँ जोखिम नै हुन्छ मैले जुन इन्डिकेटर पहिला भने ती इन्डिकेटर हेरेर कम्तीमा नि सेयर बजारमा दस पन्ध्र वर्षको चाहिँ अनुभव भएका लगानीकर्ताहरूको सङ्गत गरेर लगानी गर्न एकदम सुरक्षित छ भनेको यो अघिल्लो बुल पनि वा केही बुल केही बियर दुवै देखेका भोगेका मान्छेहरूलाई एकदम सोधेर गर्ने हो भने चाहिँ सहज हुन्छ एकदम सहज हुन्छ र मैले जुन अघि इन्डिकेटर भने ती इन्डिकेटरहरू हेरेर अब अहिले कम्पनीमी कम्पनीकै वेबसाइटमा गरेर पनि हेर्न सकिन्छ तपाईँको नेप्सेकै वेबसाइटमा गएर हेर्न रह सकिन्छ मेरो लगानीको चाहिँ वेबसाइटमा गएर हेर्न सकिन्छ मेरो सेयरको वेबसाइटमा गएर हेर्न सकिन्छ साथीभाइलाई सोध्न सकिन्छ एजिएममा जान सकिन्छ होइन त्यसरी चाहिँ इन्डिकेटर हेरेर गर्ने हो भनेदेखि तपाईँको सत्तरी असी पर्सेन्ट कम्पनीमा अझै पनि अहिले एक्जिस्टिङ इन्डिकेटर्स को रूपमा हेर्ने हो भनेदेखि सत्तरी असी पर्सेन्टमा कम्प्लिटली सेफ लगानी छ अहिले पनि बाँकी भएको बिस पर्सेन्टमा पनि होला उसले भोलि मार्केट बढाउला के गर्ला होइन आफ्नो चाहिँ कम्पनीको पर्फमेन्स राम्रो गर्ला ब्याङ्किङको त लगभग लगभग हन्ड्रेडै त्यो देखिन्छ अरू पनि सत्तरी असी पर्सेन्टको आधारमा सिक्ने लगानी छ कतिपय लगानीकर्ताहरूले चाहिँ के भन्ने शङ्का पनि गर्नुभएको छ भने बुल बजार चल्दै थियो बिचमा यो धितोपत्र बोर्डको विज्ञप्ति आइसकेपछि <laughs> चाहिँ <laughs> बजार नमजासक पनि घट्यो र त्यही कुरालाई कतिले चाहिँ अब बजार डाउन ट्रेन्डमा जाँदैछ भन्ने खालको अफवाहहरू पनि फैलाए अब तपाईँलाई चौबिससम्म चाहिँ बुल बजार चलि नै रहन्छ भन्ने खालको कुरा पनि भ भन्नुभयो यो चाहिँ खास के हो ठ्याक्कै यो के हो भनेदेखि अब एउटा फन्डामेन्टल एनालाइसिस अर्को टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिसले के भन्छ भनेदेखि तपाईँको त्यसमा पनि फ्याक्टर इन्फ्लुएन्सिङ तपाईँको दुई किसिमका हुन्छ एउटा तपाईँको चाहिँ जिडिपीको कुराहरू भयो ब्यालेन्स अफ पेमेन्टका कुराहरू भयो मनी सप्लाईका कुराहरू भयो होइन भ्यालुसिटी अफ मनीका कुराहरू भयो जिडिपी ग्रोथका कुराहरू भयो त्यो इन्टर्नल फ्याक्टर्सले इन्फ्लुएन्स गर्ने एउटा कुरा हो एक्सटर्नल फ्याक्टर्सहरू अब अब इन्टरनल फ्याक्टर भनेको त्यही कम्पनीभित्रको इपिएस कति छ रिजर्भ कति छ डिपोजिट कति छ लेन्डिङ कति छ चा, तपाईँको चाहिँ होइन पर युनिट कस्ट कति परेको छ हाइड्रो पावर हो भने पर युनिट कति छ तपाईँको चाहिँ इन्सुरेन्सको भवन बिमा कोष कहाँसम्म पुर्याएको छ होइन त्यो सबको आधारमा हेर्ने हो भनेदेखि अहिले पनि मानुहोस् कुन एउटा ब्याङ्कको प्राइस पाँच सय छ त्यसको इपिएस पच्चिस छ पच्चिस इपिएस पाँच सयको पच्चिस इपिएस हुनु भनेको एक सयको पाँच रुपियाँ के अरे पन्ध्र पाँच पञ्चायत पाँच रुपियाँ चाहिँ कमाइ हुनु हो रिजर्भ हेर्ने भने उसको चाहिँ तपाईँको पेडअप बराबर चाहिँ लगभग रिजर्भ छ पेडप बराबर रिजर्भ छ भन्नुको मतलब के भने एक सयको प्राइस दुई सय छ त त्यसै भन्नु हो त्यो अब त तपाईँको पाँच पर्सेन्ट चाहिँ उसको चाहिँ कमाउने क्षमता छ भने यसको मतलब के भने तपाईँले अहिले सेभिङमा ब्याज राख्दाखेरि कति पैसा पाउनुहुन्छ तिन पर्सेन्ट चार पर्सेन्ट सेभिङमा राखेको भन्दा बढी पैसा त यहीँ पाइरहनु भएको छ तपाईँले भनेदेखि त्यो कसरी तल जान्छ त्यो जानै सकेन तपाईँले ब्याङ्कमा राखेको भन्दा बढी पैसा त यसमै लगानी गर कुनै मूल्य नबढिकन नि पाउन नौ सक्नुहुने भयो त्यस्ता कम्पनीहरू पनि धेरै छन् मैले भने ब्याङ्किङ सेक्टर त योभन्दा अगाडिको उसमै छ हाराहारीमै छ कसरी बुल भयो भनेर भन्नुहुन्छ तपाईँले अब बेरिस भन्ने कसरी भन्नुहुन्छ अब त्यो फन्डामेन्टल कुराहरू भए अब टेक्निकल कुरामा जाउँ टेक्निकल एनालाइसिस भनेको त्यसलाई एफर्ड एनालाइसिस पनि हुन्छ अलिकति मूर्ख र अलिकति इलोजिकल एनालाइसिस भन्छ अब यहाँ अहिले के छ भने टेक्निकल एनालाइसिसकै भर परेर चाहिँ मान्छे लगानी गरेका छन् यो एकदम कहिल्यै गर्नु हुँदैन टेक्निकल एनालाइसिस मात्रैमा भर पर्नु हुँदैन फन्डामेन्टल एनालाइसिसमा पनि हेर्नु पर्ने हुन्छ फन्डामेन्टल ए विगतका के थियो कम्पनी कस्तो छ यो सबै हेर्ने फन्डामेन्टल टेक्निकलले केही पनि हेर्दैन प्राइज हेर्छ टेक्निकलमा तिनवटा कुरा हुन्छ के हुन्छ भन्दा तपाईँको इतिहास दोहोरिन्छ भन्छ हिस्ट्री <laughs> रिपिट सेकेन्ड भनेको विगतमा कुन मूल्य पुगेको थियो त्यो मूल्य फेरि आउँछ भन्छ होइन अर्को कुरा के भन्छ रेखाले बाटो तानिसकेपछि त्यसले सिधा बाटो तान्छ भन्छ अनि <laughs> फेरि घटे पनि त्यो घटेको बिन्दु काँडेर छ त्यहाँबाट फेरि उठ्छ भनेर <laughs> भन्छ अनि अर्को कुरा के भन्छ तिनवटा कुरा भन्छ अर्को कुरा के भन्छ भन्दाखेरि तपाईँको त्यो कम्पनीको मैले दुईवटा कुरा भने एउटा ए अर्को कुरा के के भन्छ भने बजारले आफै मूल्य आफ्नो मूल्य आफै तयार गर्छ भन्छ अनि uh -huh. त्यो आधारमा त्यो रेखा कहाँ पुगो र यसरी हानीय रेखा त यति महिनामा यहाँ पुग्नेछन् त्यो भनेको टेक्निकल एनालाइसिस भनेको अलिक कमजोर एनालाइसिस हो त्यो टेक्निकल एनालाइसिस बढाउनलाई पनि सपोर्ट दिने भनेको फन्डामेन्टल एनालाइसिस नै हुन् र टेक्निकल एनालाइसिसको मात्रै भर परेर चाहिँ लगानी गर्नु कदापि हुँदैन मुर्ख्याइ नै हुन्छ मुर्ख्याइ नै हुन्छ त्यसमा एकदम चतुर हुनुपर्छ र त्यो सर्ट टर्मको लागि गर्ने ट्रेडर स्पेकुलेटिभ पर्पोज अथवा ट्रेडिङ पर्पोज छिटो फाइदा खानको लागि त्यो टेक्निकल एनालाइसिस गर्नेहरूले त्यसो गर्छन् त्यसको भर भनेको साठी सत्तरी पर्सेन्ट मात्रै हो अब यो फन्डामेन्टल एनालाइसिस पनि दुइटा हुन्छ तपाईँको एउटा क्वालिटेटिभ भन्छ अर्को क्वान्टिटेटिभ भन्छ क्वालिटेटिभ भनेको यसरी जुन मैले अघि इन्डिकेटर्सहरू भनेर विगतको डिब्लेन्डले हरेको कुराहरू भने अब अब क्वालिटेटिभ एनालाइसिस क्वान्टिटेटिभ भनेको चाहिँ यहाँ कसैले पनि लगभग एकदमै त्यो एनालाइसिसै हुँदैन त्यो हाइली टेक्निकल मान्छेले मात्र गर्छ हाइली एकाडेमिक मान्छेले मात्र राष्ट्र ब्याङ्कका केही विद्वानहरूले गर्छन् जस्तो स्ट्याटिस्टिसियनहरूले इकोनोमिस्टहरूले र कमर्सका केही व्यक्तिहरूले चाहिँ जसले चाहिँ इकोनोमेट्रिक्स मेजरमेन्ट भन्छ त्यसलाई चाहिँ विगतका डाटा हालेर ब्याङ्कको डाटा हालेर पास्ट प्रेजेन्टका सबै कुराहरू हालेर स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट टी टेस्ट जेड टेस्ट एफ टेस्ट विभिन्न टेस्टहरू हुन्छन् त्यसले नाइन्टी फाइभ पर्सेन्ट नाइन्टी सेभेन पर्सेन्ट भेराइबलमा टेस्ट गर्छ त्यो टेस्ट गरिसकेर त्यो आएको रिजल्ट चाहिँ वैज्ञानिक रिजल्ट मानिन्छ त्यो चाहिँ फेल खाँदैन फेरि कहिले होइन विशेष गरी नयाँ लगानीकर्ताहरूले चाहिँ यो टेक्निकल एनालाइसिसमा त्यति धेरै दखल दिन नखोजे हुन्छ हो नखोजे हुन्छ त्यो हो टेक्निकल एनालाइसिसबाट गर्ने भनेको ट्रेडिङ पर्पोज हो फन्डामेन्टलबाट एनालाइसिस गरेर भनेको इन्भेस्टमेन्ट पर्पोज हो इन्भेस्टमेन्टको धारणा राखेर गर्ने मान्छे कहिल्यै डुब्दैन यो ध्रुव सत्य हो र टेक्निकल एनालाइसिसको मात्र भर परेर गर्ने मान्छे डुब्न सक्ने सम्भावना रहन्छ त्यो कुरा र फन्डामेन्टल एनालाइसिस पनि मैले न एउटा तपाईँको क्वालिटेटिभ हुन्छ अर्को क्वान्टिटेटिभ हुन्छ क्वान्टिटेटिभ चाहिँ हाइली त्यो टेक्निकल, टेक्निकल, टेक्निकल यो जुन टेक्निकल एनालाइसिस भनेर यतापट्टिको टेक्निकलको कुरा फरक हो होइन त्यो मैले कुनै बेला त्यो एनालाइसिस गरेर देउबद्त्र बोर्डको एउटा उसमा चाहिँ प्रकाशन पनि गरेको थिएँ त्यो वर्ष अगाडिको कुरा टु थाउजन्ड टुवेल्भतिर आठ नौ वर्ष अगाडि र त्यो चाहिँ के भने अनुसन्धान गर्नुपर्ने र एउटा बजेट पारेमा एउटा कुनै प्रोजेक्ट पारेमा मात्र त्यो एनालाइसिस गरिन्छ किनभने छ महिना अध्ययन गरेर डाटा राखेर के राखेर तपाईँको सफ्टवेयर किनेर प्रयोग गरेर त्यो गर्न धेरै कठिन हुन्छ त्यो त्यो गर्दै गर्दा त्यसरी एनालाइसिस गर्ने छैनन् अब त्यतातिर लाग्नुपर्छ भन्ने मेरो मान्यता होइन त्यो एकाडेमिसियनले गर्ने काम हो र धितो पत्रको चाहिँ कुनै अनुसन्धान विभाग छ भने तिनीहरूले गर्ने कामहरू हो होइन तर फन्डामेन्टल एनालाइसिस त गर्न सकिन्छ नि त्यो कम्पनीको इपिएस कस्तो छ रिजर्भ कस्तो छ पास्ट हिस्ट्री कस्तो छ होइन तपाईँको चाहिँ अब यी कुराहरू होइन विगतमा कति थियो ती एनालाइसिस गरेर त गर्न सकिन्छ नि त्यसमा सञ्चालक कस्ताहरू छन् कस्ता नियतका सञ्चालकहरू छन् छन। त्यो फन्डामेन्टल सब्जेक्टिभ mm -hmm. क्वालिटेटिभ फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्दा फरक पर्दैन यसको मतलब के हो भनेदेखि हामीले टेक्निकल एनालाइसिसलाई मात्रै ल सम्झेर चाहिँ कहिले पनि लगानी गर्नु होइन त्यसमा फन्डामेन्टल पनि हेर्नुपर्छ भन्ने मेरो धारणा हो जसले फन्डामेन्टल पनि हेरेर लगानी गर्छ त्यो कहिले डुब्दैन यो ध्रुवशक्ति हो समग्रमा यसरी टुङ्ग्यौँ आजको बहस कि नयाँ लगानीकर्ताहरूले विशेष गरी राम्रा कम्पनीहरूमा फन्डामेन्टली हेरेर लगानी गर्ने हो र यो टेक्निकलको पछि नलाग्ने होइन टेक्निकल पनि लाग्नुपर्छ टेक्निकल लाग्नु हुँदैन भन्ने हुँदै होइन त्यो पनि किन वाइड प्र्याक्टिस विधि हो तर टेक्निकलको चाहिँ पूर्ण भर भर हुँदैन भन्ने कुराहरू हो कि त्यो चाहिँ भनेको अन्ध रूप तपाईँको एउटा बल माथिबाट तल खसायो तल खसाइसकेपछि यति हाइटबाट खसाउँदा यति उफ्रिँदो रहेछ यति माथिबाट खसाउँदा यति उफ्रिन्छ भन्ने टेक्निकल एनालाइसिस हो फन्डामेन्टल भनेको त्यो हावामा कति हावा त्यो बलमा कति हावा भर्दा चाहिँ बढी उफ्रिँदो रहेछ तल भुइँमा चाहिँ कतिको कडा वस्तु राखेर चाहिँ उफ्रिँदो रहेछ भन्ने चाहिँ फन्डामेन्टल हो एकदम सहज वैज्ञानिक चाहिँ फन्डामेन्टल एनालाइसिस भयो फन्डामेन्टलको चाहिँ त्यसको धरातल सम्पूर्ण त्यसको चाहिँ ओभरअल एनालाइसिस फन्डामेन्टलमा हुन्छ एकतर्फी होइन मात्र रेखाको भर र पास हिस्ट्रीको मात्र एउटा भर चाहिँ टेक्निकल एनालाइसिसमा हुन्छ त्यो टेक्निकल एनालाइसिस वर्ल्डवाइडली ट्रेडिङ पर्पोजले गर्नेहरूले गर्छन् तिनीहरूले कुनै पनि कम्पनीले आफ्नो मूल्य आफै निर्धारण गरेको हुन्छ भन्ने बित्तिकै कहाँ आयो भनेदेखि तपाईँको कसैले कर्नरिङ गरेर अथवा कसैले गलत सूचना निकालेर भन्न नदिने डिभिडेन्ड दिन्छ भनेर दिन नहुने रा, दिन राइट आउँछ भनेर गरेर चाहिँ तपाईँको दस हजार पुऱ्याएको रहेछ पाँच सय रुपियाँ नहुने चिजको दस हजार रुपियाँ पुर्याएको रहेछ भने पनि त्यो टेक्निकल एनालाइसिसलाई थाहा टेक्निकलले जान्दैन त्यो जुन चाहिँ जान्नुपर्ने लगानीकर्ताले हो र फन्डामेन्टल्ली त्यो जान्दछ त्यो त्यो त्यहाँ आउँ त्यो टेक्निकलमा त्यो हुँदैन यो यसरी बढेपछि यहाँ पुग्छ अब यो घटना लागेपछि यसको मिनिमम सपोर्ट यहाँ छ यसले यति भोल्युम खाइरहेछ भनेर त्यो एनालाइसिस त्यस कारण टेक्निकल एनालाइसिसमा मात्रै भर परेर लगानी गर्ने व्यक्तिमा जुब्ने सम्भावना धेरै हुन्छ फन्डामेन्टल एनालाइसिस गरेर गर्नेहरू चाहिँ कहिले डुब्दैनन् यो चाहिँ दुर्व सत्य हो फेरि लगभग कहिले डुब्दैन भनौँ न अब बाढी लागो पहिरै लागो भन ब्याङ्क्रप नै भयो भने त्यो अदर थिङ्स रिमेनिङ द सेम भन्छ एउटा तपाईँ अन्य कुराहरू यथावत रहेमा भन्ने हुन्छ सर्टेन मेजरमेन्टहरू ती कुराहरू यथावत रहेमा फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्दाखेरि चाहिँ लगभग डुब्ने सम्भावना रहँदैन तर टेक्निकलको एनालाइसिस मात्र गरेर चाहिँ हामी भर नपरौँ भन्ने कुरो चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु हवस् तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हवस् यहाँसम्म आएर बोल्ने जुन मौका दिनुभयो यहाँ कार्यक्रम प्रस्तुत लगाए त यो मिडिया सम्पूर्ण परिवार साथै अहिलेसम्म धरै यो गरेर हेर्नुभएका सम्पूर्ण दर्शक यो धैर्यको लागि धन्यवाद नमस्कार हवस् दर्शकहरू यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रेल पनि बिदा हुन्छु नमस्ते अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद